सो हेलो सब गाइज, यसो बनाउँछ एन्ड फाइनली आइएम ब्याक है। म फेरि पनि ब्याक भइसकेको छु र हजुरहरू सबैजनालाई फेरि पनि मेरो यो नयाँ भिडियोमा वेलकम छ। र आजको भिडियो एकदमै स्पेसल हुनेवाला छ किनभने आज म नेपाल जाँदैछु है। आज चाहिँ म नेपाल जाँदैछु अलमोस्ट आफ्टर 2 वर्ष है, 2 वर्ष हुन लागिसक्यो, अब केही महिना मात्र बाँकी छ। र म आज नेपाल जाँदैछु र म एकदमै खुसी छु क्या। जुन मेरो खुसीको सिमाना छ त्यो एकदम धेरै छ है, अनलिमिटेड हुन्छ नि त्यस्तो खालको छ। र एकदमै खुसी लागिरहेको छ है, किनभने यत्रो धेरै समयपछि चाहिँ म नेपाल जान लागिरहेको छु। र लाइक मेरो लागि चाहिँ धेरै समय नै हो, किनभने यो जुन पनि टाइम छ अलमोस्ट 2 वर्षको टाइम, यो काट्नको लागि लाइक छिटै बित्यो त समय होइन, बट सहज थिएन, सजिलो थिएन है। सो बल्ल तल्ल लाइक घर जाने टाइम आएको छ। सो आज म घर जाँदैछु र एकदम रमाइलो लागेको छ। र मैले चाहिँ सबै प्याकिङ गर्ने गरिसकेको छु है, जसमा चाहिँ अहिले सपिङ गरेर है, सपिङ गरेर नुहाइ धुवाइ गरेर अनि यताउता सरसफाइ गरेर अनि सामानहरू मिलाएर है, लगेजहरू सेट गरेर चाहिँ बसेको र बल्ल फुर्सद पाएँ है, बल्ल फुर्सद पाएँ अनि ल नि त ब्लग गरौँ र हजुरहरूलाई पनि यो खबर सुनौँ सम्झौँ भनेर चाहिँ आज यो भिडियो बनाइरहेको छु। र एकदम रमाइलो हुनेवाला छ, अस्ट्रेलिया देखुन् आई मिन सिडनी देखुन्, नेपालसम्मको जर्नी म तपाईँहरूलाई देखाउनेछु। र मेरो ट्रान्जिट चाहिँ मलेसियामा छ है, र एकदमै खुसी लागिरहेको छ म तपाईँहरूलाई सबै जर्नी देखाउनेछु। लाइक आफ्टर लाइक यत्रो समयपछि चाहिँ म ड्याडी मम्मी मेरो फ्यामिली मेम्बरहरूसँग भेट्न गइरहेको छु है। सो एकदमै खुसी लागिरहेको छ। सो म तपाईँहरूले चाहिँ मेरो प्याकिङ के गरेको छु त्यो देखाउनेछु, र दिदी बाहिर हुनुहुन्छ खाना बनाउँदै हुनुहुन्थ्यो अघि है, सो दिदीलाई पनि देखाउनेछु है त। सो लेट्स सी यस्तो छ। सो यो चाहिँ मेरो सामान हो होइन, यो दुईवटा लगेज भयो, अनि यो चाहिँ ह्यान्डब्याग, अनि यो चाहिँ पछाडि भिर्नी झोला भइहाल्यो, अनि त्यो जुत्ता त म अहिले लगाएर जानेछु। र सो यो चाहिँ मेरो ब्यागहरू भयो, र दिदी चाहिँ हामीतिर बसिरहनु भएको छ है। के के भयो के छ, सफा गरेर ल्याउनु हुँदैन र धोका लागि दिदी सफा गर्दै हुनुहुन्थ्यो। सो भित्र जानुहुन्छ अहिले कुरा गरौँ ल। सो गाइज, म चाहिँ घरबाट हिँडेकै छैन होइन, बट नेपालमा चाहिँ मम्मी ड्याडी मलाई लिन भनेर है घरबाट काठमाडौँको लागि हिँडिसक्नु भएछ। सो ध्यान भयो दिदी, कति बेला हिँड्नु भयो तपाईँहरू? कति बेला पुग्नुहुन्छ? किन जानु भयो तपाईँ काठमाडौँ? किन जानु भयो काठमाडौँ? कस्तो लागिरहेको थियो नि छोरा आउने आज भोलि? खुसी लागिरहेको छोरा आउने भन्दा चाहिँ खुसी म त आएको छैन नि। अनि म के खानु भएको थियो नि तपाईँले चाहिँ? पेप्सी खाएर आउनुहुन्छ? पेप्सी खाएर आउनुहुन्छ तपाईँ? अनि प्यास मेटाउने मलाई एकदमै खुसीको अनुभूति भइरहेछ। कस्तो फिल भइरहेछ त नि, पछाडि बस चढेर पछाडि बसमा बसेर आउनु भएको छ। ओहो खत्रै आइरहन्छ। सो गाइज, सन्देश पनि आइसकेको छ है, भर्खर आएको सन्देश। सो सन्देश के छ? सो सन्देश पनि आइसकेका छन् है। सो अब चाहिँ एकछिनपछि हामी सबैजना खाना खाएर रेडी भएर जान्छौँ। सो भर्खरै आएको हो, सो बिनाजुहरूले चाहिँ भित्र खानाहरू बसाल्दै हुनुहुन्छ होइन, खाना चाहिँ पाकिसक्यो, पस्किँदै हुनुहुन्छ। सो खानासाना खाएर हामी सबै भएर चाहिँ एयरपोर्टबाट चाहिँ जानुपर्ने हुन्छ। सो अब 1-2 घन्टामा चाहिँ हामी निस्किन्छौँ होला, र त्यही बेलुकी 10 बजीतिरको फ्लाइट छ। सो गाइज, उतै गएर भेटौँला। सो कस्तो लागिरहेको छ सन्देश, मजा नि, कस्तो लागिरहेको छ तिमीलाई? दिदी हुनुहुन्छ त तपाईँको लागि त। सो गाइज, म चाहिँ रेडी भइसकेको छु होइन, टक्कर ड्रेसहरू लगाइसकेँ, यहाँ सामानहरू पनि रेडी भइसकेको छ, यहाँ दिदीहरू सन्देशहरू पनि टक्क रेडी भइसक्नु भएको छ। र हाम्रो भिनाजु चाहिँ यहाँ के भइरहेछ, भिनाजु यहाँ शुभ साइतको लागि, शुभ साइतमा पुरा यहाँ डब्बैबाट ठाडै है, मेरो सालो बाबुमा शुभयात्रा धन्यवाद। सो दही पनि खाएँ होइन, अब अझ हामी निस्किनु पर्ने हुन्छ, अनि कति 7:30 हुन लाग्यो होला। सो हामी चाहिँ 1-2 घन्टा अगाडि छिटो नै पुग्छौँ।
लगाएपछि चाहिँ मैले चेक इनहरू अलरेडी गरिसकेको छु है, अनलाइनबाट गरिसकेको छु, टक्क हातमा चस्मा पनि छ, रेडी भइसकेको छु। सो सन्देश ड्रेसअप देखाइदियो होला, सो यहाँ टक्कको पारामा ज्याकेट स्याकेट लगाइसकेको छु, त्यो टी सर्ट खुट्टा होइन, यस्तो छ, रेडी भइसकेको छ। सो गाइज फाइनली अब नेपाल जाँदैछु, तपाईँहरूले पनि लिएर जान्छु होइन। सो हेर्नु होला भिडियो लास्टसम्म। सो गाइज हामी चाहिँ एयरपोर्टमा आइसकेँ मैले होइन, टक्क भर्खरै झरेको गाडीमा आएको थियौँ र अब चाहिँ यहाँ चेक इन गर्ने ठाउँ खोज्दैछौँ होइन। सो यतापट्टिको सिन यस्तो छ, पुरै मान्छेहरू बसिरहेछन्, यहाँ चाहिँ पुरा म सन्देश मिलाजु नानीहरू चाहिँ यता हुनुहुन्छ, पुरै खाली खाली छ आज एयरपोर्ट है, पुरै खाली खाली छ, मान्छेहरू फटाफुटु अगाडि देखिरहेको छ होइन त्यहाँ। सो अब चाहिँ हामी चेकिङ गर्ने ठाउँहरू खोज्छौँ होइन, अनि खोजिसकेपछि चाहिँ कहाँनिर हो, ए हामीले त्यो ऱ्याप नै गर्नुपर्छ त ऊ त्यहाँ। सो गाइज मजा होइन, अहिले ब्यागेज ड्रप गर्ने ठाउँमा आइसकेको छ होइन, अनि दिदीहरू त्यहाँ हुनुहुन्छ, नानी भाइ ल राम्रोसँग बस्नु, अब भेटाउँला दुई तिन महिनापछि है, कोही रखेन त म जाने बेला, अनि यसो रो न यार। सबै जब चाहिँ एकछिनपछि जानुहुन्छ होला दिदी बहिनी हजुरहरू चाहिँ होइन, अनि अब ब्यागेजहरू ड्रप गर्नमा जानु लाग्यो हामी म चाहिँ होइन। गाइज फाइनली है चेक इनहरू सबै भइसक्यो, चेक इन भएर म चाहिँ अहिले भित्र छिरिसकेँ गेटबाट होइन, र चेक इनमा चाहिँ एकछिन एकदमै ल्याङ भएको थियो क्या, कस्तो वेमा ल्याङ भयो भन्दाखेरि हुन्छ नि अब सामानहरू त्यो झोलामा कैँची परेछ क्या, अनि कैँचीले गर्दाखेरि चाहिँ सो ब्यागहरू चाहिँ निकाल्नु पर्ने थियो, अनि त्यही भएर चाहिँ ब्यागहरू निकालेँ होइन, अनि फेरि भित्र छिरेँ, अनि छिरिसकेपछि चाहिँ अहिले यहाँ ड्युटी फ्रीमा आएको छु क्या, अनि ड्युटी फ्रीमा यहाँ है पुरा सस्तो सस्तो बाहिरभन्दा एकदम सस्तो पाउँदो रहेछ क्या, हो एयर होस्टेसहरू गइसक्यो त्यहाँ पुरा। सो मेरो फ्लाइटको लागि चाहिँ अझ टाइम छ है, लगभग कति 8:37 भयो, अझ 10:30 भनेपछि लगभग कति 2 घन्टा जस्तो छ अझ टाइम है। सो 2 घन्टासम्म चाहिँ अब एकछिन यतै हल्लिन्छु, सामानहरू हेर्छु, भोक पनि त्यस्तो लाग्छ छैन है, भोक लाग्यो भने चाहिँ खानुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ म आफ्नो गेट नम्बर पनि भेटाइसकेँ होइन, गेट नम्बर भेटाएर चाहिँ मेरो चाहिँ गेट नम्बर 10 रहेछ, गेट नम्बर 10 चार बसिरहेको छु, यहाँ बसेको फेरि मोबाइलमा चार्ज सकिन लागेछ क्या, सो मोबाइलको चार्जर चलेर आएको छु, चार्ज गर्ने ठाउँ कहाँ छ त्यो खोज्नुपर्छ, टाउको दुखिरहेको छ लास्ट, अहिलेसम्म टाउको नदुखेको, आजको दिन टाउको दुख्नु परेको फेरि होइन, टाउको दुखिरहेछ, अनि अब चाहिँ खाजा खाना नि मन लागेन त्यति, अब यत्तिकै अब बसिरहेको छु होइन, रेस्ट गरेर आएको छु, टाइम अझ छ 1 घन्टा जस्तो छ होला, अनि चार्ज गरेर टोइलेटहरू खोजेर पिसाब फेर्न छ, फेरि पिसाब पनि लगाइरहेको थिएँ, त्यही भएर अब एकछिनपछि भेटौँला है, यसो मान्छे भेटाउनुमा चाहिँ है यस्तो यस्तो छ होइन, अलिअलि खाली छ त धेरै जस्तो नेपाली रहेछ, नेपालीहरू रहेछ है, मैले मेरै कलेजको साथीलाई पनि देखिरहेको थिएँ अघि यतै। सो गाइज फाइनली मेरो बोर्डिङ भयो होइन, बोर्डिङ भएर अब चाहिँ प्लेनबाट जानु लाग्यो, यस्तो छ यताको सिन है, त्यही मलाई त्यो त त्यो प्लेन त होइन सायद, यदि यता छ होला, यस्तो छ यताको सिन होइन, एउटा नेपाली बुवाहरूलाई पनि भेटाएको थिएँ पछाडि आयो यति यसमा धन्यवाद। सो गाइज मलाई प्लेन भित्र आइसक्यो होइन, लास्ट बोर्डिङ भइरहेको छ, अनि ट्याक्कै विन्डो सिटमै गरेँ म चाहिँ होइन। सो ट्याक्कै विन्डो सिटमै परेँ होइन, राति भएर भ्यू चाहिँ त्यस्तो देखिँदैन होला है, किनभने रातिको चाहिँ रातिको सिडनीको भ्यू चाहिँ देख्न पाइने भयो होइन, अनि मेरो साइडमा चाहिँ एउटा यतैको मान्छे पराएछ, सो गाइज मेरो सब फ्रेन्डमा लगाइसक्यो होइन, अनि यहाँ के टाउको मेरो फोन डाइपिदिइहाल्छ कि बित्दै बुझेन, यसो तार रहेछ त्यसको फेरि कहाँ जोड्ने रहेछ, यतिकै लाएर बस्ने हो यस्तो यस्तो छैन, बाहिर रात परिसक्यो पुरै, अब 5-6 मिनटमा उठ्छ होला, सो उनीको भ्यू देखाउँछु तपाईँहरूलाई है।
सो हामी भित्र छिरियो है पुरै यहाँ सो यहाँ नेपाली अङ्कल आन्टी हुनुहुन्छ सो सानो सो गाइस हामी चाहिँ टक्कै मलेसिया ल्यान्ड भयौँ होइन अनि टक्कै अहिले चाहिँ कति यहाँ यहाँको 5:11 भइसक्यो अलरेडी भर्खरै ल्यान्ड भएको कति 10-15 मिनट भयो होला अनि आएर टोइलेट गएँ होइन अनि टक्कै मुखसुख धोएर फ्रेस भएर बसेको अनि यहाँ चाहिँ पुरै सबै नेपाली नेपाली हुनुहुन्छ है हेर्न सक्नुहुन्छ अगाडि पुरै ढाका टोपी लगाएर यहाँ हुनुहुन्छ अनि त अगाडि पनि एउटा अङ्कल आन्टी हुनुहुन्थ्यो है उहाँहरूसँग चाहिँ म बोल्दै आएको थिएँ त्यो छिटी आयो जस्तो लाग्यो मलाई चाहिँ राति भएर नि होला सुते जस्तो त लाग्दैन त्यही पनि आइपुग्यो राम्रोसँगै अनि अब यहाँ ट्रान्जिट छ कति 4 घन्टा 4:30 घन्टा छ होला त्यस्तै अनि यहाँबाट चाहिँ 9 बजीतिरको फ्लाइट छ अनि म चाहिँ काठमाडौँमा भोलि भन्दा अहिले नेपालको 12 बजीतिर चाहिँ काठमाडौँ पुग्छु है पुरै शान्त छ यहाँ केही पनि छैन पुरै शान्त यहाँ शान्त यहाँ शान्त अनि यहाँ म चाहिँ पछाडि आएर बसिरहेको छु है किनभने मलाई यहाँ एक्लै फ्रेस भएर चाहिँ बस्न मन लागिरहेको थियो यस्तो छ अनि त्यही हो नेट पनि चल्दो रहेछ होइन वाइफाईहरू पुरा अन गरेको थियो अघि नेटहरू चलिरहेको थियो मैले चाहिँ घरतिर फोन गर्नुपर्ने हुन्छ दिदीहरूलाई अनि फोन गरेर अनि भनिदिनुपर्ने हुन्छ माइसक्यो भनेर एकदम खुसी लागिरहेको छ सो म यो अर्को कुरा के छ भन्दाखेरि लाइक म यो मलेसियन एयरलाइन्सबाट आउनुको कारण के भन्दाखेरि लाइक आजसम्म 2 वर्ष अगाडि यहाँ जब म अस्ट्रेलिया गएको थिएँ नि सो यही एयरलाइन्सबाट गएको थिएँ क्या अनि एउटा इमोसनल अट्याचमेन्ट हुन्छ नि लाइक हुन्छ नि जाँदा फेरि जुन फिलिङ्सको साथमा अस्ट्रेलिया गएको थिएँ नि होइन त्यतिबेला मैले के सोचेको थिएँ भने अबको 1.5 वर्ष 2 वर्ष होइन जहिले पनि म रिटर्न हुन्छ नि होइन सो म यही बाटोबाट चाहिँ रिटर्न हुन्छु भनेर चाहिँ मैले हुन्छ नि लाइक इमेजिन गरेको थिएँ सोचेको थिएँ र त्यही भएर नि यो मलाई चाहिँ मन लागेको थियो होइन फेरि यो बाटोबाट होइन त्यो इमोसनलाई चाहिँ फेरि रिकनेक्ट गर्न चाहिँ मलाई मन लागेको थियो सो त्यही भएर चाहिँ म यो एयरलाइन्सबाट आएको थियो र सेम सबै कुरा सेम छ केही परिवर्तन भएको छैन र त्यति बेलाको समयमा म पुगेको छु क्या एकदम रमाइलो लागिरहेको छ होइन सो अरू भन्नुपर्ने कुरा केही पनि छैन होइन एकदम खुसी लागिरहेको छ अनि त्यही हो मम्मीहरू ड्याडीहरू नि काठमाडौँ आइसक्नुभयो भन्नुभएको थियो हिजो नै फोन गरेर पुगिसक्नुभयो होला है सो एकछिनमा आराम गर्छु किनभने चार्जिङ छैन मोबाइलमा मैले चार्जहरू टिकाउनु पर्ने हुन्छ सो त्यही भएर त्यही हो सियो सो गाइस म चाहिँ अहिले मलेसियन एयरपोर्टमै छु होइन अहिले ट्रान्जिटमै छु 4:30 घन्टाको ट्रान्जिट थियो होइन तर यो 4:30 घन्टा काट्नु मलाई लास्ट धेरै गाह्रो भयो क्या होइन सुरुमा त ल कटिहाल्छ नि त जस्तो लागेको थियो होइन यहाँ आएपछि त अनि बित्दै बित्दै जाने क्या टाइम लास्टै हुन्छ ढिलो बिताए जस्तो लाग्यो अनि यहाँ बसिरहेको छु म चाहिँ अनि नेपाली अङ्कल आन्टीहरू पनि धेरै हुनुभएको रहेछ अस्ट्रेलियाबाट फर्किनु भएको अनि उहाँहरूसँग गफ गर्दै बसेको थिएँ अघि भिडियो गर्छु भनेर सोचिरहेको थिएँ अनि फेरि भिडियो गराइनँ है सबैजना त्यहीँ हुनुहुन्थ्यो अनि त्यही भएर चाहिँ बनाउनु पर्ने थियो देखाउँथ्यो भनेर सोचिरहेको थिएँ बट बनाइनँ केही छैन अब चाहिँ अहिले कति 8 बज्यो अनि हाम्रो बोर्डिङहरू चाहिँ कति अब आधा घन्टामा 8:30 सुरु हुन्छ र हाम्रो फ्लाइट चाहिँ 9 बजेको छ अनि यहाँबाट चाहिँ निस्किनुपर्छ र यहाँको अहिलेको भ्यू यस्तो राम्रो देखाएको छ नि होइन बिहानको भ्यू हो यहाँ पुरा प्लेन आएर बसिसकेको छ यहाँ पुरा होइन वान ओल्ड हामी सायद यसमै जान्छ मलाई किनभने हामी जाने भनेको चाहिँ C2 गेटबाट हो त्यहाँबाट अनि त्यहाँबाट छिरेपछि सायद हामी त्यहीँ पुगिन्छ होला होइन सायद त्यही जस्तो लाग मलाई त्यहाँ रेडी गर्दैछन् अनि यहाँ पुरा काम गर्दैछन् भ्यू दामी छ अघि नै झन् खतरा देखेको थियो होइन पुरा सनराइज भएको भ्यू नै देखाएको थियो क्या अनि त्यो नि भिडियो बनाएको छु होला मैले है गराएको छु जस्तो लाग्यो त्यहाँदेखि हाल्छु मिल्यो भने सो त्यही हो यस्तो सो एकदम रमाइलो लागिरहेको छ अनि अबको कति 4-5 घन्टापछि म घर पुग्छु अनि मम्मी ड्याडीहरू अलरेडी आइसक्नु भएको छ होइन काठमाडौँमा आइसक्नु भएको छ अनि मम्मी ड्याडीहरूलाई भेट्नुपर्ने हुन्छ अनि सायद मिल्यो भने आज बेलुकी नै हामी दमौली जान्छौँ मेरो घर है सायद गइन्छ होला दौतारी पिरती लाउँदारी हो दौतारी।
मान्छेहरू बसिरहेको छ. बल्ल बल्ल मेरो ब्यागबाट चाहिँ कोइन्सहरू निकाले होइन, एन्ड हामी चाहिँ यहाँबाट निस्केको एकछिन पछि फ्लाइट हुन्छ. यो मेरो बोर्डिङ पास ताको सिन यस्तो छ. हामी जाने त्यो प्लेनमा सायद त हाम्रो ब्यागेजहरू त्यहाँ लोड भइरहेको छ होइन. ट्रेन डिले भइसक्यो. सो हाम्रो बोर्डिङ भयो होइन, बस हामी जानुपर्ने हुन्छ. कस्तो लागिरहेछ आन्टी हजुरलाई? रमाइलो लागिरहेछ. सो प्लेनभित्र चाहिँ आएँ होइन, बट लास्ट सिटमा परेको थिएँ. सबैभन्दा लास्टमा ज्यालै छैन क्या, त्यही पनि बिचमा. अगाडि न अगाडि गरेर देखिन्थ्यो, न केही भ्यू नै देखिँदैन होइन. सो त्यही भएर चाहिँ गाह्रो हुने भयो. सो म चाहिँ यहाँ भर निस्केको होइन, अनि यहाँबाट चाहिँ ब्यागेजहरू चाहिँ हुन्छ नि कलेक्ट गर्नु जानु लाग्यो. कहाँनिर थाहै भएन क्या, सायद त्यही हुनुपर्छ है, यस्तो देखिरहेको छ. सो गाइज म चाहिँ फाइनली है यहाँ ब्यागेजहरू कलेक्ट गरेर बाहिर निस्किसकेँ. मम्मी ड्याडीहरू चाहिँ बाहिर बस्नुभएको छ अरे है. सो म चाहिँ लाइक भिडियो गरौँ कि नगरौँ कन्फ्युज भइरहेको छ क्या, यस्तो नर्भस फिल भइरहेको छ. सो अब चाहिँ बाहिर निस्किनु लाग्यो है, कति आधा घन्टा जस्तो लाग्यो कलेक्ट गर्नलाई लास्टतिर भयो क्या होइन. सो एकदम खुसी लागिरहेको छ. सो सियु गाइज है. सो गाइज म चाहिँ होइन भर्खर निस्किएँ होइन ब्यागेजहरू कलेक्ट गरेर. मम्मीहरू पनि आउनु भएको छ, मम्मी भाइ गाडीहरू गाडी अगाडि भयो, मम्मी चाहिँ यहाँ हुनुहुन्छ. सो हेरौँ के हुन्छ अगाडि गएर बाटोमै. सो नेपाल आउने बित्तिकै मैले कत्रो दर्शन पाएँ यहाँ, टक्क झर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो चटपट आइसक्यो. होममेड चटपटे, होममेड चटपटे अर्ग्यानिक होइन, सबै एयरपोर्टमा झर्ने देखि चटपटे नै दर्शन आइसक्यो. सो गाइज म चाहिँ मलिकमा आइसकेर, अनि मलिकमा चाहिँ खाना हाल्लाको, अनि यहाँ चाहिँ मैले चाहिँ खाना हाल्लाको, मम्मीले चाहिँ खाना हाल्नुहुन्छ. यहाँ चाहिँ माछा छ, माछा भाइहरू भाइहरू माछा खानु लाग, अनि मलिकमा ढिलै पुगिन्छ होला आज. सो घर घर भेटौँ भाइ. सो गाइज म चाहिँ भर्खरै घर आइपुगेँ होइन, अहिले चाहिँ रातिको 8:30 भइसकेको छ. भर्खर ल्यान्ड गएन, आएर हात खुट्टा धोएर मुख धोएर अनि बसिरहेको, अनि मम्मी चाहिँ के खानासाना बनाउनु लाउनु भएको छ होइन, अनि म पनि अब थकाइ लागिरहेको छ है, निन्द्र लागिरहेको छ, सुत्नुपर्ने हुन्छ. सो ब्लग चाहिँ मैले राम्रोसँग कन्टिन्यू गर्न पाइनँ, किनभने प्लेनमा गराउँछु भनेको थिएँ मलाई, सेवाट आउँदाखेरि विन्डो सिट परेन, अनि त्यतिकै झ्याल आयो. झरेपछि ब्यागहरू कलेक्ट गर्ने ठाउँमा ब्याग नै आएन, त्यतिकै ढिलो भयो, त्यहाँ नि भिडियो गराउनु पाइनँ. अनि आउँदाखेरि बाटो म लास्टै धुलो थियो, त्यहाँ पनि भिडियो गर्न पाएन. सो अहिले आएर चाहिँ इन गरेको छु, भोलिदेखि चाहिँ डेली भ्लगहरू आउँछ होइन, के कस्तो हुन्छ. सो हेरिदिनु होला. सो आजको लागि यति नै, अहिलेसम्म हेरिदिनु भयो भने चाहिँ लाइक एकदम धेरै थ्याङ्क यू छ. सो के भन्नुहुन्छ मम्मी भ्यूअर्सहरूलाई, कस्तो लागिरहेको छ तपाईँलाई मलाई चाहिँ? यता आउनु न, यता आउनु त, यता आउनु. सो त्यस्तै हो, कति जाने घुम्नु जाने, कहिले कता कता जाने,
सो तपाईँ गएको तपाईँहरूले देख्नुहुन्छ है. सो थ्याङ्क यू गाइज फर वाचिङ. सो आजको लागि यति नै. सो ड्याडी पनि आउनु के ल्याउनु भयो तपाईँले चाहिँ पोटेटो पोटेटो यो हाम्रो घरमा पोटेटो यस्तो हुन्छ होइन पोटेटो यो विकासी पोटेटो यो चाहिँ विकासी हाल. सो गाइज हेर्दै गर्नु होला. बाई टेक केयर.